नमस्कार, लुम्बिनीको यस पावन भूमिमा उभिकन म यहाँहरूलाई सग्लो समाज भिडियो म्यागजिन कार्यक्रमको यस अङ्कमा स्वागत गर्दछु। नेपाली जनले लुम्बिनीलाई बुझ्ने, यसको गहिराई, यसको ऐतिहासिक गहिराई, यसको पुरातात्विक महत्त्व, यी सबै कुरालाई हामीले जति बुझ्छौँ उति नै हामीलाई गर्व हुनेछ यो लुम्बिनी क्षेत्रलाई सुरक्षित राखिरहनलाई, हाम्रो लागि, सन्ततिका लागि, संसारका लागि। मसँग हुनुहुन्छ पुरातत्त्वका अध्येता तथा यस लुम्बिनी परिसर र पुरै कपिलवस्तुका विशेषज्ञ वसन्त महर्जनज्यू। नमस्कार, यहाँलाई स्वागत छ। भगवान बुद्ध यहाँ नै जन्मेको भन्ने तीनटा प्रमाण छन्। एउटा त्यो मार्कर स्टोन, त्यो चट्टान ढुङ्गा चाहिँ नि यहाँ नपाइने रहेछ, अन्त कतैबाट ल्याएर राखिएको भनेपछि पनि त्यसको महत्त्व बुझियो। त्यसपछि सम्राट अशोकले गाडेको स्तम्भ, जसको मुनिपट्टि एउटा घोडाको आकार त्यो भनिन्छ, त्यो आकार पनि कतै यता माटो मुनि लुकेको होला। तेस्रो चाहिँ नि माया देवीको मूर्ति, जो पनि यही छेउछाउमा छ। यो लुम्बिनी क्षेत्रको केन्द्रबिन्दुमा रहेको स्तम्भ, अशोक स्तम्भतर्फ हामी एकचोटि हिँडेर जाउँ न। हजुर। सम्राट अशोकले लिएर आएको स्तम्भ, यो स्तम्भ चाहिँ नि यहाँ नपाइने चट्टान हो। ढुङ्गा चाहिँ नि चुनार ढुङ्गा, जो चाहिँ नि बनारसभन्दा पनि दक्षिणमा गङ्गा पारीबाट कसो कसो हो बोकेर ढुङ्गामा होस् या गाडामा कसरी हो लिएर आएर कति टनको हो कुनै, र भारतवर्षभरि नै यो यस्ता स्तम्भहरू छरिएका छन्, तर तीमध्ये यो उत्कृष्ट मानिन्छ। भाषा छ पाली, अक्षर छ, लिपि छ ब्राह्मी, तर तपाईँलाई आफूलाई चाहिँ नि यो स्तम्भ अरूभन्दा पनि उत्कृष्ट कुन कारणले लागेको? यसमा जुन केही पक्ष छन् जुन अरू अभिलेखहरूमा पाइँदैन। जस्तो कि यसमा अरू अभिलेखहरूमा पियदशी मात्रै भन्ने, पियदशी भनेको राजा अशोकलाई चाहिँ नि सम्बोधन गर्ने एउटा शब्द हो। यहाँ चाहिँ देवान पिएन पियदशी न शब्द आयो। यो चाहिँ भनेपछि महत्त्व अलि महत्त्व दिएर नै राखेको भयो यहाँनिर। त्यस्तै गरिकन यहाँ अतन आएको छ भने पनि छ। अतन भनेको आफै आएर म सम्राट अशोक, भगवानहरूको प्यारा, म आफै यहाँ आएको र यो स्तम्भ यहाँ राखेको। अनि त्यस्तै गरी चाहिँ यहाँ विसित वसा भिसेन्द्र भन्ने पनि शब्द छ। यो भनेको राज्याभिषेकको 20औं वर्षमा भनेको विसित वसा भिसेन्द्र भनेपछि यसले पनि इस्वी सम्म 449मा आउनुभएको भनेर चाहिँ ठम्याउन सक्ने भयो यसले पनि। र अर्को कुरा यसमा चाहिँ लुम्बिनी भन्ने गाम, लुम्बिनी गामे भनेर लेखेको छ। नामै तोकेको छ। नाम अरू अभिलेखहरूमा ठाउँको नाम उल्लेख हुँदैन, तर यहाँ चाहिँ लुम्बिनी गामे भनेर नै उल्लेख भएको छ। त्यति मात्र होइन, बुद्ध हिद बुद्ध जाति भनेपछि हिद यहाँ बुद्ध जन्मेका हुन् भनेपछि ठिक छ, यहाँ बुद्ध जन्मेका हुन्। प्रश्न त आउँछ, को बुद्ध त? यत्रो धेरै बुद्धहरू चाहिँ शाक्यमुनि बुद्ध भनेर लेखेको पछि यो अझ स्पष्ट भयो, शाक्यमुनि बुद्ध गौतम बुद्ध यहीँ जन्मिनु भएको। यो जुन स्तम्भ छ, हजुर, यसको पहिलो कुरा त जसले यसलाई उत्खनन गर्यो उहाँहरूलाई पनि एकछिनलाई सम्झौँ। खड्ग शमशेरलाई काठमाडौँ दरबारबाट पाल्पा खेदिएपछि उनीको मुख्य हात छ यो उत्खननमा, र अस्ट्रियन पुरातत्त्वविद जो ब्रिटिस इन्डियामा बस्दथे, जर्मन हुन्। ओके, उनी चाहिँ नि एन्टोन फ्युरर, हजुर, उनी यहाँ आएर दुईजनाको हात छ यसलाई संसार सामु फेरि पेश गर्नु। हजुर, लुम्बिनीकै खोजीमा आउनु भएको हो उहाँ।
फोहोर योभन्दा अगाडि अघिल्लो वर्ष कपिलवस्तु डिस्कभरी भइसकेको हो। कपिलवस्तु डिस्कभरी भइसकेपछि कपिलवस्तुभन्दा पूर्वमा पर्छ भन्ने त क्लियर भयो। लुम्बिनी पूर्वमा पर्छ। त्यही आधारमा त्यही एउटा आधार लिएर खोज्न आउनु भएको। खोज्न आउने क्रममा यो पुरै क्षेत्र चाहिँ जङ्गल थियो। जङ्गलमा यहाँको काठ चाहिँ नि रेलको लिक बनाउनलाई इन्डियामा पठाउनलाई काठ कटानी गरिरहेको बेलामा अचानक जङ्गलमा यो पिलर भेटियो। पहिले त छोपि नै राखेको थियो। छोपि नै राखेको पछि यसमा बुवाहरूले चाहिँ नि स्तम्भ देख्दा साथै अशोकन पिलर भनेर त थाहा पाइहाल्यो। उहाँले चाहिँ यो उखेल्न खोजिरहेको थियो त्यो बेला। इन सितु भएको ठाउँलाई उखेल्न खोजिरहेको बेलामा रोकिदिनु भयो उहाँले। एउटा राम्रो उहाँले यो अभिलेख उतार लिएर पढ्न लगाएर अर्थ्याएर बुद्ध यहाँ जन्मिनु भएको भनेर चाहिँ भन्नु। त्यो बेला खड्ग शमशेरले उहाँलाई धेरै सहयोग गर्नुभएको। अशोकको स्तम्भमा कतै चाहिँ नि सिंह राखिन्थ्यो, कहिले तिनतिर फर्केको सिंह राखिन्थ्यो, कतै घोडा, कतै चाहिँ नि एउटा चाहिँ नि गोरु। यसको माथि चाहिँ नि हामीले बुझेसम्म घोडा थियो। अब घोडा मुनि रहने एक कलश जस्तो होइन, कलश जस्तो उल्टो परेको चाहिँ नि कमलको फुल, जसको चाहिँ त्यो पनि फेला परेछ। क्यामेराले यहाँ देखाउन सक्छ। त्यो चाहिँ नि यसको माथि बसेको, त्यस माथि चाहिँ नि घोडा थियो। अब हामीलाई रोमाञ्चित पारेको कुरा, हामी यहाँ आउँदै कुरा गर्दै थियौँ कि यता कतै हजुर त्यो घोडा पनि लुकी बसेको छ कि हुनसक्छ। धेरै सम्भावना छ, किनभने यहाँ अध्ययन नै भएको छैन। यहाँ हाम्रो यो लुम्बिनी परिसरमा धेरै कुराहरू अध्ययन नै भएको छ। जब यो स्तम्भ भेटियो, यो ल्याएर यहाँ राख्यो, अब त्यति हो। त्योभन्दा बाहेक चाहिँ नि हामीले यहाँ अध्ययन गरेर के अध्ययन भएको छ, जस्तो कि प्री मौर्यन स्ट्रक्चर चाहिँ अलिक त्यहाँनिर पाइएको छ, अहिले छोपिएकै छ होइन। अब त्यो बाहेक यहाँ चाहिँ विस्तृत रूपमा अध्ययन भएको भने यो अहिले हामीले देखिरहेको जुन स्तूपहरू छन् नि, अनि उता गएर चाहिँ बिहार कम्प्लेक्स चाहिँ उता छन्, इनार छन्, यी सबैहरू छन्। तर यसको जुन घोडाको जुन छ, घोडा सम्भवतः यतै कतै हुनुपर्छ, अहिलेसम्म भेटिएको छैन। अब यो कहिले यो स्तम्भ नै भाँचिएको अवस्था हो, सबै कुरा पत्ताभुङ्गो भएको अवस्थामा कहीँ कतै त होला भन्ने आशा गर्न सक्छ। यहाँ उठ्खन हुँदा त्यो अभिलेखलाई पनि पुष्टि हुने गरिकन मार्कर स्टोन भेटियो। अभिलेखलाई पुष्टि हुने अर्को पुरातात्विक पाउनु भनेको पुरातात्विक दुनियाँमा दुर्लभ कुरा हो। महादेवी मूर्तिको मामलामा कुरा गर्ने हो भने कहिले बनेको भन्ने चाहिँ खासै हामीले चाहिँ जानकारी छैन। तर इस्वीसम्म तेस्रो या चौथो शताब्दीको बिचमा चाहिँ हालमा फायानभन्दा अगाडि, फायान भने चाइनिज चिनिया यात्री हामी धेरैले चाहिँ फायानको मात्र नाम लिन्छौँ। फायानभन्दा पनि अगाडि आएको यात्रीले आफ्नो वर्णनमा यो मूर्तिको उल्लेख गरेर जानुभएको छ। त्यो बेला मूर्तिको अवस्था कस्तो थियो वर्णन छैन, तर ठुलो महादेवीको मूर्ति छ भनेको छ भने त्यो मूर्ति अहिले पनि देख्न पाउँछौँ। भलै अहिले त्यो अलि बिग्रेको रूपमा, मुहार देखिँदैन, तर पनि महादेवीले रुखको हात समातेको देखिन्छ, बच्चा जन्मेको देखिन्छ, सबै बोधिसत्व तर आकार। बुद्ध आज जहाँ नेपाल छ त्यहाँ जन्मनुलाई चाहिँ नि एउटा राष्ट्रियताको प्रतीकको रूपमा, झन्डाको रूपमा एक खालले सीमित गरिन्छ। गहिराईमा बुद्धको सन्देश, यो क्षेत्रको महत्त्व, यो क्षेत्रको ऐतिहासिकता
त्यतिको बुझाउने गरिँदैन। यसको बारेमा यहाँको आफ्नो राय? अब दुनियाँदारले चाहिँ नि बुद्धको उपदेशबाट चाहिँ नि लाभान्वित हुने, तर हामी चाहिँ बुद्धवाद बोल्ने नेपाल मात्रै भनेर बस्ने हो भने त खासै हामीले चाहिँ उपलब्धि पाएनौँ। किनकि यो 30 स्क्वायर किलोमिटरको परिसर जो छ क्षेत्र, यो कपिलवस्तु क्षेत्र, यहाँ त सम्राट अशोकले यहाँ एउटा स्तम्भ गाडेका छन्, त्यस्तै अरू 2टा स्तम्भ पनि गाडेका छन्। एउटा कनकमुनि बुद्ध, एउटा क्रकुचन्द बुद्धको। त्यसको मतलब त कम्तीमा पनि 3टा बुद्धको स्थल रहेछ नि त यो। त्यसैले हामीले बुद्धको कुरा गर्ने, बुद्धत्वको कुरा गर्ने भए त शाक्य मुनिको बारेमा त एकदमै महत्त्वपूर्ण हिसाबले हामी अगाडि बढाउनै पर्यो यसको बुझाइ। तर अर्को 2टा बुद्धको बारेमा पनि बताइदिनुहोस् न त। हाम्रो गौतम बुद्धको बारेमा त यहाँ अभिलेखमा भइहाल्यो। अनि कनकमुनि बुद्धको बेलामा निग्ले हावामा हो। अशोक आउनुभन्दा अगाडि नै त्यहाँ स्तूप पनि थियो हैन। राज्याभिषेकको 14औं वर्षमा त्यो स्तूपलाई चाहिँ दोब्बर बनाउनु भयो। भनेपछि त्यहाँ स्तूप त अगाडि नै रहेछ, अगाडि नै भएको स्तूपलाई दोब्बर बनाउनु भयो। 20औं वर्षगाँठमा चाहिँ आफै आउनुभयो त्यहाँ पनि, यहाँ आउने क्रममा त्यहाँ पनि आउनुभयो। यो त कनकमुनि बुद्धको कुरा। त्यही कर्कोछन्द बुद्धको बेलामा अहिले हामी गोटी हवा जहाँ भन्छौँ त्यहाँ पनि एउटा स्तम्भ छ, भले त्यो धेरै टुटे फुटेको अवस्थामा छ। त्यहाँ वंशाङ्क अनुसार, चिनिया यात्रीहरूको अनुसार त्यहाँ अभिलेख थियो अरे। र त्यो अभिलेख फायानले पनि वंशाङले पनि कर्कोछन्द बुद्ध यहाँ जन्मिनु भएको भनेर वर्णन छ भनेर उल्लेख गर्नुभएको छ। अरू धेरै भगवान छन् संसारमा, तर सिद्धार्थ गौतम चाहिँ ऐतिहासिक व्यक्तित्व हुन् भन्ने कुरा प्रष्ट छ। त्यसैले यो चाहिँ एउटा यसै पनि एक खालको भनौँ अलौकिक एउटा अवस्थामा हामी छौँ नेपालमा। अब जसरी हामी बुद्ध भगवानलाई राम्ररी बुझ्न सकेका छैनौँ, त्यसै गरी हामीले यो लुम्बिनी परिसरलाई पनि राम्ररी बुझ्न सकेका छैनौँ, कपिलवस्तुलाई राम्ररी बुझ्न सकेका छैनौँ। तपाईँ बताइदिनुहोस् न, तपाईँ अन्यत्र भारतमा जाँदाखेरि अरू बुद्धसँग सम्बन्धित स्थलहरू, कुसिनारा होस् या चाहिँ नि बोधगया होस्, सारनाथ होस्, त्यहाँ र यहाँको तुलना गरिदिनुहोस् न हाम्रो लागि। भारतमा बोधगया छ, सारनाथ छ, कुशीनगर छ, त्यस्तै नालन्दा छ, वैशाली छ, सङ्कास्य छ, थुप्रै छ। तिनीहरूको तुलनात्मक रूपमा हामी लुम्बिनीलाई चाहिँ राख्ने हो भने लुम्बिनी जतिको व्यवस्थित, भव्य, सुन्दर इन्डियामा कहीँ पनि छैन। बर्मेली संयुक्त राष्ट्रसङ्घका सेक्रेटरी जेनरल उठान यहाँ आउनुभयो, उहाँ लुम्बिनी आउनुभयो र उहाँलाई लाग्यो कि यो ठाउँ त यस्तो गजबको ठाउँ, तर अलिकति कुना काप्चामा परे जस्तो भनेर राजा महेन्द्रसँग कुरा गर्नुभयो। राजा महेन्द्रले एउटा टिम खडा गर्नुभयो र अन्तर्राष्ट्रिय समिति बन्यो लुम्बिनीलाई अगाडि बढाउने, र केन्जो टाङ्गे नामको जापानी एक आर्किटेक्टलाई र प्लानरलाई यो ठाउँ दियो। केन्जो टाङ्गेले हामीलाई जे छोडेर गए, यो 3 किलोमिटर बाई 1 किलोमिटरको परिसर जुन छ, यो त सेटेलाइटबाट पनि हेऱ्यो भनेदेखि देखिने ठाउँ छ। यो क्षेत्रभित्र त मोनास्टिक जोन छ, लुम्बिनीको आफ्नै स्तम्भ छ, मार्कर स्टोन छ। यो सबै कुरा हामीले त एक खालले त जोहारात मिलाइरहेछ नि त। केन्जो टाङ्गे अथवा उठान त नआइदिनु भएको भए त्यो बेला होइन, अथवा केन्जो टाङ्गेले यसरी नबनाइदिएको भए यहाँनिर चाहिँ थोरै सीमित ठाउँमा मात्रै बुद्ध जन्मेको यहाँनिर हुन्थ्यो। यसको वरिपरि अहिले जुन सुन्दर बगैँचाहरू छन् त्यो ठाउँमा त पसल थापेर यस्तो हाहुमै चल्थ्यो। भारतमा बुद्ध स्थल, महत्त्वपूर्ण स्थलहरू, बौद्ध स्थलहरू हुँदै पनि सबैभन्दा व्यवस्थित, राम्रो, सुन्दर लुम्बिनी। हामी कति भाग्यमानी। हजुर। यो भन्दाखेरि म सम्झन्छु नेपाली पुरातत्त्वविदहरूकै काम इन्जिनियरहरूले बनाउनु भयो। यो चाहिँ अस्थायी रूपमै बनेको छ युनेस्को मापदण्ड अनुसार। किनभने यो लुम्बिनीको मौलिक स्वरूप चाहिँ यो होइन।
मौलिक स्वरूप यो नभएको कारण अहिले त कुनै एउटा भवन जस्तो मात्रै देखिन्छ। र मौलिक स्वरूप के हो पनि त हामीलाई थाहा छैन नि। थाहा छैन, तर मौलिक स्वरूप यो त हो कि त्यहाँ आर्कोलोजिकल साइट छ। अब लुम्बिनी भेटेको बेलामा त अहिले हामी जुन मायादेवी टेम्पल भनिरहेछौँ त्यो त एउटा माटोको ठुप्रो मात्र थियो यहाँ। यो लुम्बिनी क्षेत्रमा कतै जाँदाखेरि थाइल्यान्ड पुगे जस्तो हुन्छ, कतै चाहिँ नि तिब्बत पुगे जस्तो हुन्छ, कतै बर्मा, कतै श्रीलङ्का। यहाँ आइपुग्दाखेरि चाहिँ नि काठमाडौँ उपत्यका पुगे जस्तो छ। बताइदिनुहोस् त यो प्राङ्गणको विशेषता। नेपाल मण्डलको एउटा सभ्यता वास्तुकला लुम्बिनीमा हामी देख्न पाउँछौँ। यो देख्न पाउने भनेको यही बिहार हो, बजिराना बिहार नै हो। र यो पनि फेरि नेपाली नागरिकको 10 रुपियाँ 50 रुपियाँ सङ्कलन गरेर बनेको बिहार रहेछ। जरुर यसको लागि आर्थिक सङ्कलनको लागि 5-10 रुपियाँ भने जस्तै धेरै नै मेहनत परेको छ फन्ड राइजिङको लागि, पैसा आर्थिक सङ्कलनको लागि। र यसमा एउटा मात्रै होइन कि धेरै कार्यक्रम टोलमा गाउँमा कार्यक्रम गरेर, जस्तो पन्जना लिने भने वर्षमा एकपल्ट बजरियाना बुद्धिस्टहरूमा चलन छ पन्जना दान लिने। त्यो पन्जना लिएको दानको पनि कलेक्सन यसैमा आएको छ। एक वर्षको मात्र होइन, थुप्रै वर्षको त्यो दान चाहिँ यसैमा परेको छ। बसन्तजी, केन्जो टाङ्गे जापानी प्लानर वास्तुविदले नेपाललाई यस्तो गजबको एउटा प्राङ्गण बनाइदिएका छन् 50 वर्ष अगाडि। द केन्जो टाङ्गे मास्टर प्लान अफ लुम्बिनी जसले चिनिन्छ। उहाँलाई यो काममा लगाउनुभयो संयुक्त राष्ट्र सङ्घका महासचिव उथान्टले। नेपालमा राजा महेन्द्रको बेला थियो र गौरीनाथ रिमाल, नवराज सुवेदी लगायत विभिन्न मन्त्री ब्युरोक्रेटहरूले पनि यो कुरालाई अगाडि बढाए। एउटा अन्तर्राष्ट्रिय समिति बन्यो लुम्बिनीको नाममा, र त्यो अन्तर्राष्ट्रिय समितिको निगरानीमा र निर्देशनमा केन्जो टाङ्गेले प्लान बनाए। अब आज हामी जहाँ हिँड्दैछौँ यतिको रमणीय स्थल, यतिको फराकिलो पोखरी छ, वरिपरि चाहिँ नि सिमसार छ, हिँड्नको लागि चौडा बाटो छ। नेपालमा यस्तो ठाउँ छैन। यो ठाउँकै अलिकति व्याख्या गरिदिनुहोस् न तपाईँ। केन्जो टाङ्गेले यो जुन बनाउनु भयो, उहाँ वास्तुविद, उहाँले जुन यो योजना बनाउँदाखेरि त्यो एउटा वास्तुकारले बनाएको एउटा चाहिँ सिटी अथवा एउटा ठाउँको मात्रैको रूपमा लिनु भएको छैन। उहाँले चाहिँ एउटा फिलोसोफिकल्ली, एउटा दार्शनिक पाराले नै यो डेभलप गर्नुभएको। यसमा यो मास्टर प्लानलाई मात्र यसरी हेऱ्यौँ भने पनि एउटा दर्शनको चाहिँ हामी देख्न सक्छौँ। जस्तो कि सबैभन्दा उत्तरतिर चाहिँ नि न्यू लुम्बिनी भिलेज भनेर राखिएको छ। न्यू लुम्बिनी भिलेज भने जो कोही पनि आउन सक्छ। न्यू लुम्बिनी भिलेजमा जो पनि आउँछन् बस्छन् यहाँ, त्यसमा त्यसरी कल्पना गरेको छ। अनि त्यसपछि यता छेउतिर चाहिँ दक्षिणतिर चाहिँ मायादेवी टेम्पल, साक्रेड गार्डन भनेर राखेको छ। बिचमा मोनास्ट्री छ। भनेपछि न्यू लुम्बिनी भिलेजबाट चाहिँ नि मोनास्ट्री भएर आफूलाई प्युरिफाई गरिसकेपछि चाहिँ मायादेवी टेम्पलमा छिर्ने त्यो रूपमा चाहिँ नि कल्पना गरेको हो उहाँले। केन्जो टाङ्गेको प्लानमा यो लामो पोखरी छ, हजुर, लङ पन्ड, हजुर, त्यहाँबाट सिधै अशोक स्तम्भ देखिन्छ। तर किन हो कुनै बेला यो बेबी बुद्धको मूर्ति ठिक्कै बिचमा राखेर त्यो जुन डाइरेक्ट लाइन अफ साइट थियो त्यो अवरोध गरियो। त्यो अवरोध मास्टर प्लानको विपरीतको हो।
हामी मास्टर प्लानको कुरा गर्ने हो भने त्यो बेबी बुद्ध त्यो ठाउँबाट चाहिँ हटाउनै पर्छ। यो ठाउँको अध्यात्मलाई बचाइराख्नुपर्ने, यो ठाउँमा खालि बुद्ध धर्मी र बुद्धका विभिन्न मार्गी बुद्धिस्ट विभिन्न पन्थहरूको लागि मात्र होइन कि विश्वको लागि नै यो आध्यात्मिक स्थल हो बन्नुपर्ने होइन त। सबैभन्दा ब्युटी, सबैभन्दा राम्रो पक्ष भनेको जो कोही पनि छिर्न सक्छन्। बौद्ध नै भने कोही यहाँ चाहिँ पर्यटक बनेर आउँछ, कोही चाहिँ तीर्थयात्री बनेर आउँछ, त्यति मात्रै फरक हो। त्यहाँ चाहिँ कसैलाई चाहिँ रोकटोक चाहिँ छैन। धर्म कुन यहाँ छिर्दाखेरि तिम्रो धर्म कुन हो भनेर सोधेर मात्रै प्रवेश दिने त होइन। मैले आफूले सम्पादन गरेको पत्रिका हिमाल, अङ्ग्रेजी पत्रिकामा 2 दशक अगाडि एउटा लेख छापिएको छ, लुम्बिनी एज डिज्नील्यान्ड। त्यो एउटा खतरा छ है भनेर एकजना लेखकले यहाँ आएर रिपोर्टिङ गरिकन यतातिर जाँदैछ है, होस गर्नु भनेर। अब 2 दशक यता म के भन्छु भनेदेखि त्यस्तो नराम्ररी बिग्रेको चाहिँ छैन। तर हामी सदा सर्वदा चाहिँ सतर्क हुनु पर्यो कि यो लुम्बिनी चाहिँ नि अध्यात्मको थलो होस्, यहाँ चाहिँ नि विभिन्न पन्थ र विभिन्न समुदाय सम्प्रदाय बिचको चाहिँ नि झगडाको थलो नबनोस् र जो कोहीले अध्यात्मको चाहिँ नि खोजीमा आउँछ भनेदेखि यो ठाउँ उसको लागि होस्। यो जुन प्रोमेनाड छ यो पानीको एउटा पोखरी लाम्चो, बिचमा सुरुवातमा चाहिँ नि एउटा शान्तिद्वीप भनिन्छ। यो पनि केन्द्र टाङ्गेको गुरु योजना विपरीत छ। संयुक्त राष्ट्र सङ्घको सचिवालय सेक्रेटेरिएटमा सेक्रेटरी जेनरलको अन्तर्गत विश्व सम्पदा स्थलमध्ये एउटाको लागि मात्रै समिति छ। त्यो चाहिँ नि युनाइटेड नेसन्स सेक्रेटरी जेनरल अन्तर्गत सेक्रेटेरिएटमै छ, अरू त युनेस्कोमा छ, कता कता छ। लुम्बिनीको लागि मात्रै युएन सचिवालयमा नै छ। अब त्यो नबुझेर हो नचाहेर हो त्यो समितिलाई चलायमान फेरि गर्नलाई 20-25 वर्ष भयो होला, त्यो चाहिँ नि सुस्त भएको छ। त्यसमा चाहिँ नि बुद्ध मार्गी मुलुकहरूका प्रतिनिधिहरू छन्, 20-25 जना मुलुकहरू त्यसको प्रतिनिधि छन्। मलाई के लाग्दैछ भनेदेखि लुम्बिनीलाई चाहिँ नि प्रवर्धन गर्न र यसलाई चाहिँ नि प्रोटेक्ट गर्नलाई चाहिँ नि त्यो समिति पनि हुन सक्दछ। किन त्यो समिति त अन्तर्राष्ट्रिय समिति हो, युएन अन्तर्गतको समिति हो। नेपालीले त्यो समिति बारेमा गर्व गर्नुपर्छ। तसर्थ नेपालको परराष्ट्र मन्त्रालयले यो कुरा बुझिकन फेरि त्यो समिति फेरि नबोलाइएको मात्रै हो र त्यो बोलाउने जिम्मा नेपालकै हो। नेपालले यो गरोस् न त। त्यसैले आज यो थलोमा बसिकन तपाईँ र मेरो मन्द सुझाव चाहिँ के रह्यो भनेदेखि बसन्तजी कि हाम्रो लिटल बुद्धलाई एकदम क्षमा पूजाका साथ अलिकति सार्ने काम गरौँ। शान्तिद्वीपले शान्ति ल्याओस्, किन यो यहाँ अवस्थित भइसक्यो। तर योभन्दा अगाडिका दिनमा चाहिँ नि लुम्बिनीलाई मास्टर प्लानभन्दा धेरै बाहिर जानै नदिउँ र संयुक्त राष्ट्र सङ्घमा भएको समिति पुनर्जागरण गर्नुपर्ने अवस्था छ। भिक्षु मैत्रीय, यहाँलाई शुभकामना। लुम्बिनी विकास कोषको भाइस चेयरम्यान भएको नाताले यो परिसर तपाईँको मार्फतमा तपाईँको निगरानीमा छ। म यसपालि आउँदाखेरि कसरी प्रभावित भयो भने सायद योभन्दा अगाडि चाहिँ नि बन्दै गरेको कारणले होला यो प्राङ्गण कति ग्रान्ड छ भन्ने कुरा मैले आफैले महसुस नगरेर रहेछु। यसपालि त्यो बाटो, त्यो पोखरी, यो परिसर, यो वकवेहरू, यो सबै चाहिँ नि व्यवस्थित र ठुलो सङ्ख्याको या तीर्थालु या पर्यटकहरूको आगमनलाई तयार भएको जस्तो लाग्यो मलाई। त्यसैले यहाँलाई शुभकामना। धन्यवाद सर, आभारी छ। तपाईँले पनि एक किसिमले यो त पहिलादेखिकै एक खालको निर्माण
विकासको काम तपाईँको अभिभारमा आयो नि कस्तो महसुस हुन्छ यत्रो जिम्मा लिनु पर्दाखेरि? अब हामी त यहीँ लुम्बिनीमै जन्मेको हुर्किएको खेलिएको नजिकबाट हेरिरहेको थियौँ। सरहरूले पनि यहाँ बौद्ध शिखरहरू सम्मेलन गर्दा हामी विद्यार्थी थियौँ र सरहरूका कुराहरू पनि सुन्थ्यौँ। र एउटा फेरि हिन्दू परिवारबाट आए पनि बौद्ध विद्यार्थी भइसकेपछि चाहिँ यो ठाउँलाई अन्य आयामले पनि देखियो। यसको ऐतिहासिक पाटो छँदै थियो तर एउटा चाहिँ यो ट्रान्सफर्मेसनको केन्द्र हो। यहाँ मानिस चाहिँ स्वरूपान्तरणको लागि आउँछ, ध्यान र सम्बोधिको लागि आउँछ भन्ने पनि बुझियो। अब म भाइस चेयरम्यान भन्दा पनि लुम्बिनीको पाले सम्झिन्छु आफूलाई। र सकेसम्म हाम्रो भिजन चाहिँ क्लियर छ। लुम्बिनी 4वटै मुख्य बौद्ध तीर्थस्थलहरू मध्येमा बोधगया, कुशीनगर, सारनाथहरू मध्येमा लुम्बिनी चाहिँ सबैभन्दा व्यवस्थित मान्छौँ हामी। यसको कारण चाहिँ किनभने कुनै पनि बौद्ध तीर्थस्थलहरूका पछाडि यस्तो वेल प्लान्ड चाहिँ गुरु योजना थिएनन्। यो 45 वर्ष अगाडिको पनि नेपाली समाजले जुन मिलेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको केन्द्र बनाउनु पर्छ भनेर हाम्रो कमजोर अर्थतन्त्रका बावजुदमा पनि यत्रो यो 5 माइल ठुलो गुरु योजना जुन बनायो त्यो गुरु योजना कोर्दाखेरि पनि हार्वर्ड जस्ता प्रख्यात विश्वविद्यालयका आर्किटेक्ट प्रमुख प्रोफेसर किन्जो ताङ एकदम रिनाउन्ड पर्सनालिटीलाई ल्याएर यो जुन फ्रिडम दिएको छ र त्यसलाई चाहिँ सबै नेपालीले आत्मसात गरेर गुरु योजना लागू गर्यो। अलि थोरै धेरै ढिलाइ भए तापनि सबैको गुनासो भइ नै हाल्छन्। 40 वर्ष भयो किन भएन। तर सरहरूले पनि देख्नुहुन्छ होला यो बोधगयाले पनि गर्न सकेका छैन आज। र यहाँले अघि जुन कुरा भन्नुभयो बुद्ध धर्मावलम्बीको लागि मात्र होइन कि यो त विश्वको सम्पदा हो। कोही पनि तपाईँ आफ्नै हिन्दू परिवेश पनि यहाँले बताउनु भयो नि होइन पृष्ठभूमि। तर यो ठाउँ त हामीले संसारको लागि विश्वको लागि पनि बोकिदिनु पर्ने ठाउँ हो नि त, सुरक्षित राखिदिनु पर्ने ठाउँ हो नि। त्यसैले यहाँको जिम्मेवारी पालेको नाताले लुम्बिनी कपिलवस्तुको पालेको नाताले यहाँकै शब्दमा नेपाली जनमानस मात्र भएन नि विश्व जनमानस भयो नि त। हजुर हजुर यो वास्तवमा भिजन राख्दाखेरि पनि त्यो बेला सरलाई ज्ञात होला यो युएनका तत्कालीन जेनरल सेक्रेटरी महासचिवले चाहिँ लुम्बिनी यस्तो प्लेस हुनुपर्छ where international leaders can unite together, both secular as well as religious leaders, to create a world free from poverty and strife भनेर यो संसारभरिका धार्मिक र राजनीतिक सबै नेताहरू एक ठाउँमा भएर यो विश्वलाई गरिबी र द्वन्द्व रहित कसरी बनाउने त्यो विचार विमर्श गर्ने थलो हुनुपर्छ भन्ने जुन भिजन राखेको छ वास्तवमा यसले नै लुम्बिनीलाई न्याय गरेको हुन्छ। भगवान बुद्धको जन्मथलो कुनै एउटा सामान्य तीर्थस्थल मात्र नभएर एउटा वैचारिक केन्द्र हुनुपर्छ भन्ने चाहिँ हामीले देखेका छौँ र त्यही अर्थमै होला यो साँच्चैको विश्व सम्पदा हो। लुम्बिनीले चाहिँ नि बुद्ध धर्मावलम्बीले मात्र होइन कि पुरा विश्वको लागि एउटा चिन्तनको थलो शान्तिपूर्ण अग्रगमनको थलो बन्न सक्छ यो ठाउँ मान्छेको मनको लागि। धेरै ठुलो सम्भावना छ सरले भन्नुभयो जस्तै। र अहिले वर्तमान समयमा यी चुनौतीका बावजुद पनि नयाँ चुनौती थपिया छ। त्यो भनेको रेसियल डिभिजन छ हजुरको र यो एथनिक वारहरू सुरु भएको छ। जस्तै बर्मामा हामीले सुन्यौँ बौद्ध दर्शन जो 2600 वर्षदेखि कहिल्यै झगडा गर्नु परेन त्यसलाई पनि त्यसमा मुछ्यो। बर्मामै उदाहरण हामीले देखेका छौँ। श्रीलङ्कामा त्यस्तो सुनिया छ, साउदर्न थाइल्यान्डमा सुनिया छ। तर त्यो विषयवस्तुलाई टेबलमा ल्याएर डायलग गरेर के गर्दाखेरि कन्फ्लिक्टलाई रिजल्भ गर्न सकिन्छ त? भगवान बुद्ध त खालि झगडा नगर त भन्नुहुन्थेन नि। उहाँको जीवनमा त दुईवटा लडिराखेका आफ्नै आफन्तीहरूका राज्यका बिचमा पनि ल्याएर कुशल उपायहरू प्रयोग गर्दै पिसको मिडिएसन गर्नुहुन्थ्यो। बौद्ध दर्शन भनेको एउटा आदर्श मात्रै नभएर त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउने बाटो हुन्छ। कुरा त यो पुरै जुन भिजन छ यो पनि दर्शनमा आधारित छ यो लुम्बिनी मास्टर प्लान। उहाँ प्रोफेसर केन्जो ताङ्गे वास्तवमा बुद्धिस्ट होइन। उहाँ चाहिँ त्यो बेलाको एकदम रिनाउन्ड ब्रुटलिस्ट भन्ने गर्छौँ, ब्रुटलिस्ट आर्किटेक्ट हुन् होइन। तर उहाँकी आमा बुद्धिस्ट मानिन्छन् र उहाँले लुम्बिनी बनाउँदाखेरि के हो त बुद्धिज्म के हो भन्ने मैले बुझ्नुपर्छ भनेर आफ्नो तरिकाले अभ्यास गर्दा उहाँले 2-3वटा एलिमेन्टलाई लिएको छ। एउटा जस्तै हामी जहाँ उभिया छौँ यो सेङ्क्टम सेङ्क्टोरियम हो, यो चाहिँ सबैभन्दा पवित्र ठाउँ मानिया छ। संसारभरिमा भगवान बुद्धका कति भव्य मन्दिर हुन्छन् तर आज हामीले यो खण्डहरहरू सामान्य मन्दिर राखेका छौँ। यसको पछाडि पनि केन्जो ताङ्गेले के भन्नु भगवान बुद्धले सिम्प्लिसिटी सिकाउनुहुन्छ।
र उहाँको दर्शनको मूल मन्त्र भनेको चाहिँ सबै कुरा परिवर्तनशील छ। यहाँ आएपछि मान्छेले खण्डहर देखेर यो सबै देखेर पनि कुनै समय थियो यहाँ बौद्ध विहार थियो होला, भिक्षुहरू थियो होला, त्यो नाश भए। त्यस्तै हामी पनि बितेर जान्छौँ भने होस आउने ठाउँ होस् भनेर एउटा अनित्यवादलाई झल्काउने दर्शनको रूपमा ल्याएछ भने। दोस्रो भगवान् बुद्धको प्रकृतिसँगको प्रेम, जस्तै मन्दिरहरूका उचाइ जङ्गलभन्दा माथि नलैजाने। तेस्रो चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ यो बिचमा सेन्ट्रल क्यानल वाटर बडी राखेको छ, दुवैतिर पश्चिमी र पूर्वी बिहार क्षेत्र छ, पछाडितिर नयाँ लुम्बिनी भिलेज भनेर प्लान गरेको छ। यसका धेरै आयामहरू बौद्ध दर्शनसँग चाहिँ मिल्छ। त्यहाँ हामीले लुम्बिनी चाहिँ भविष्यमा एउटा इन्टरनेसनल सेन्टर फर पिस बनोस् र गुरु योजनाभित्र प्रोफेसर केन्जो ताङ्गेले उथान्तको सम्झना जोगाउनलाई एउटा उथान्त अडिटोरियम प्लान गरेका थिए। त्यसलाई हामीले चाहिँ एउटा इन्टरनेसनल पिस सेन्टर बनाउने र त्यसले चाहिँ वर्षमा करिब चाहिँ यो शान्तिका विषयमा विभिन्न विद्वानहरूलाई बोलाएर छलफल बहस गर्ने। कहीँ कुनै कन्फ्लिक्टहरू भयो भने त्यो कन्फ्लिक्ट किन भएको रहेछ त, के गर्दाखेरि त्यसलाई इन्टरभेन्सन गर्न सकिन्छ, त्यो पनि गर्ने। अब यसमा तपाईँले जुन अघि इङ्गित गर्नुभयो कि बुद्ध भगवान् भने ज्ञान र अध्यात्म मात्र होइन, शान्ति पनि हो। र हरेक खालको शान्ति, खालि चाहिँ नि दुई पक्ष बिचको द्वन्द्व सम्बन्धी शान्ति होइन कि मानव सभ्यता र मानव जातिले प्रकृति र पृथ्वीमाथि गरिरहेको चाहिँ नि अमानवीयता भनौँ न शब्द प्रयोग गर्दाखेरि, यसमा पनि त ध्यान दिनु पऱ्यो नि त हामीले। बौद्ध दर्शनमा एउटा रमाइलो कथा के छ भने हजुर, जति बुद्ध भए अहिलेसम्म कुनै बुद्धले महलमा बसेर सुन्दर शीतल हावामा सुन्दर म्युजिक सङ्गीत सुन्दै कसैले ज्ञान प्राप्त गर्नु भएन। सबैको सम्यक सम्बोधि कुनै एउटा रुखको छाहारी मुनि भएको छ। यसले पनि प्रकृतिसँग अत्यन्त अन्योन्याश्रित सम्बन्ध देखाउँछ। बुद्ध आफै पनि सिकाउने बेलामा पनि रुख तल सिकाउनु भयो, परिनिर्वाण हुने बेलामा पनि आफैले छानेर रुख तल भितेर जानुभएको छ। यसले गर्दा यो गुरु योजना जुन प्रकारले बन्यो यसले यो भगवान्को दर्शनलाई न्याय पनि गरेछ। यो 1155 बिघा क्षेत्रफलको करिब 60% भूभाग चाहिँ ग्रिनरी मात्रै छ। अहिले पनि आउटसाइड प्रोटेक्टेड एरिया सिस्टममा नेपालमा सबैभन्दा ठुलो ग्रासल्यान्ड र फरेस्ट एरिया यही पर्छ। भोलिका दिनमा चाहिँ हामी कसरी चाहिँ यस्तो खालको अतिक्रमण रोक्ने र प्रकृतिलाई कसरी जिउन दिने यो ठाउँमा, र वास्तविक चुनौती नै यही हो। अहिलेसम्म चाहिँ हामी र राज्य यसमा एकदम स्पष्ट छ। म आउँदाखेरि सम्मान्यज्यूसँग पनि बसेर हाम्रा मन्त्रीज्यूहरू जति आउनुभयो उहाँहरूसँग पनि बसेँ। हामीले पहिलो प्रायोरिटी के गऱ्यौँ भन्दाखेरि यो 5 वर्ग माइलको ठुलो सहर छ। यो 5 वर्ग माइलमा बाटोघाटो, नाली, ड्रेनेज, सिवेज प्लान्टहरू, पावर अनि आइटीका कामहरू गर्नका लागि हामीलाई धेरै ठुलो मेन पावर चाहिन्थ्यो। फेरि यति सोफिस्टिकेटेड खालको प्लानिङ नेपालमा कहीँ छैन आजको। नेपालमा सेन्ट्रलाइज सिवेज ट्रिटमेन्टको प्लान छैन। लुम्बिनीमा सबै सिटीको एउटा ठाउँमा सलिड वेस्ट प्लान्ट चाहिँ बनाएको छ उहाँले। हामीले के गर्यौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ बिडिङ गराएर कन्सल्टेन्ट फर्म लिएर आयौँ र पहिलो काम चाहिँ गुरु योजनामा जति पनि छन् रिभ्यू गर्न लगायौँ, मास्टर प्लानलाई रिभ्यू गरियो। र दोस्रो चाहिँ कोर्स करेक्सन। पहिला चाहिँ गुरु योजनामा नभएका के थपिए, बाटाहरू कहाँ बनाइए, नयाँ चिजहरू कहाँ राखिए, सरले भने जस्तै यो चढावाका कुराहरू भोटिभ चिजहरू कहाँ राखिए भनेर र सम्भव हुन्जेल चाहिँ कहाँ कोर्स करेक्सन गर्न चाहिँ त्यता हेरेका छौँ भने अहिले पनि हामीसँग आजको महिनै पछि आउँछ। अहिले पनि हामीसँग 16वटा प्रपोजल छन्। त्यसमध्ये 2वटा चाहिँ ठुलो ठुलो बुद्ध मूर्ति निर्माण गर्ने, यो सबै ठाउँबाट देख्ने 50 मिटरको 100 मिटरको बुद्ध मूर्ति बनाउने छन्। यो त अध्यात्मको थलो हो। हामी कुनै इन्टरटेन गर्दैनौँ। यसमा चाहिँ राज्य पनि क्लियर छ। र यो गुरु योजना सकाउनको लागि चाहिँ करिब सबै इभ्यालुएट गरेर हामीले एउटा प्याकेजमा राखेर 8 अर्ब बराबरको काम थालिसक्यौँ। यसको लागि बिडिङ लागिसक्यो। सुरुवात गर्दाखेरि यो सेक्रेट गार्डन पहिला सकाउने, सेक्रेट गार्डन गर्दाखेरि पनि चारैतिरको पोखरीहरूको फाइनल काम, ठुला ठुला रुखहरू झाडीहरू हटाउने, ओपन स्पेस, यहाँ पुगे कि मानिस खुला भएर जाओस्, यी बारहरू सबै यहाँबाट निकाल्ने र सार्ने र एउटा ओपन कन्टिन्युटी दिने सोचमा छौँ। र हामी यो क्लियर छ कि 2.5 वर्षको टाइमलाइन दिएका छौँ र 6 महिना कन्टिन्जेन्सी। सो 3 वर्षमा यो गुरु योजनाको फिजिकल प्लानिङ सबै सक्छ। यति बिचमा नयाँ प्रपोजल कुनै आउँदैन र त्यो सकिएपछि गुरु योजना सकियो भनेर चाहिँ क्लियर गरेर नयाँ कुनै चिज थप्छ।
संयुक्त राष्ट्रसङ्घमा एउटा अन्तर्राष्ट्रिय समिति नै छ। त्यो समिति गठन हुँदाखेरि र त्यसको चाहिँ नि मात्र चाहिँ नि एउटा रेकमेन्डेसन दिन सक्ने अधिकार हुँदो हो पनि हामीलाई अलिक सजिलो हुन्थ्यो कि लुम्बिनीलाई चाहिँ नि यथावत राख्नलाई र केन्जो टाङ्गेको प्लान अनुसारै रहनलाई। खुसीको कुरा भनौँ सरलाई, त्यो कमिटी रिभाइभ गर्ने धेरै गृह कार्य भएका छन् अहिले। त्यसलाई रिभाइभ गरेर 2005मा मधुरमनजी हुँदाखेरि त्यस्तो बैठक बसिया रहेछ त्यो बेला, उता पर्मानेन्ट एम्बेसडर भन्दाखेरि। अनि त्यसलाई चाहिँ त्यहाँ दुईवटा प्रतिबद्धता आएछ। एउटा लुम्बिनीको गुरु योजना सकिनु र दोस्रो उहाँले चासो के राखेका रहेछ भने अब यो कुरा भगवान् बुद्धको जीवनीसँग जोडिन आउँछ। उहाँले लुम्बिनीको विकास मात्र गरेर भएन, अब कपिलवस्तु र रामग्राम जस्ता क्षेत्रको ग्रेटर लुम्बिनी रिजनको पनि एउटा प्लानिङ हुनुपर्छ भनेर हामीले टेकाइदिएको छ। तर थोरै मोडालिटी परिवर्तन गर्नुपर्ने भएको रहेछ त्यो कमिटीमा। त्यो कमिटी पहिला निर्माण गर्दाखेरि चाहिँ हाम्रो देशको अवस्था यस्तो थिएन। त्यो बेला चाहिँ नेपाल अलिक गरिबै छ, बाहिरबाट चन्दा उठाएर यसलाई सहयोग गर्ने भनेर बनेको हो त्यो। हामी नेपालीले यो विगत 20-25 वर्षमा त कोही हेर्न आएन नि हजुरको, विदेशबाट पैसा आएको होइन। मान्छेले सबैले भन्ला ओहो लुम्बिनी भनेपछि कति पैसा आउने होला विदेशबाट, विदेशको कुनै रकम होइन हजुरको, यो सबै नेपाली जनताको ट्याक्स पैसाले बनिएको छ लुम्बिनी। हामीले करिब 10 अर्ब अहिलेसम्म नेपालको पैसा लगाएर लुम्बिनीको सबै संरचना बनाइसक्यौँ भने अब चाहिँ बाँकी 2-4 अर्बको लागि माग्न जानु पनि त्यति दिँदैन भनेर त्यो आइसिडिएललाई अपस्केल गर्दैछौँ। त्यसलाई अपस्केल गरेर ग्रेटर लुम्बिनी एरियाको एडभाइजरी कमिटी जस्तो पनि काम गरोस् त्यसले, र सबैभन्दा ठुलो चाहिँ भविष्यको लुम्बिनी एउटा इन्टरनेसनल फिस सेन्टर बन्दैछ भने त्यसमा त्यो नेसन्सहरू बसोस्। त्यो गर्ने बित्तिकै सार्कभन्दा ठुलो फोरम हामीले यहाँ प्राप्त गर्छौँ। त्यसैको लागि हाम्रो बोर्डहरूबाट पास गरेर हाम्रो कुलचन्द्र गौतम सरलाई जिम्मेवारी चाहिँ हामी दिएछौँ त्यसको कोअर्डिनेसन र प्लानहरू ड्राफ्ट गर्नका लागि। र मलाई लाग्छ त्यो आइसिडिएलको जुन सद्भाव छ, त्यो सद्भाव भनेको चाहिँ भगवान् बुद्धको सन्देशप्रति डोनरको रूपमा होइन कि एउटा फेसिलिटेटर र सपोर्टरको रूपमा ल्याउन चाहन्छौँ। र मलाई लाग्छ त्यो चाहिँ राम्रो न्याय हो। र हामीले एउटा के गर्यौँ भने कोभिड सुरु हुनुभन्दा अगाडि लास्ट मेमा इन्डियाको पुरातत्व विभागको डाइरेक्टर जेनरललाई पनि, एसआईको डाइरेक्टर जेनरललाई पनि बोलायौँ, पाकिस्तानको बोलायौँ, श्रीलङ्का, बङ्गलादेश र अनि त्यसपछि अफगानिस्तानको पनि आउनुभएको थियो। इरानको आउन सक्नु भएन उहाँहरू, र जापानी तथा दुराम विश्वविद्यालयका पुरातत्व विज्ञहरू थिए। र 2 दिने हामीले वर्कसप गरायौँ कपिलवस्तुमाथि। उहाँले सबै देखिसकेपछि यो त शाक्य राजधानी भनेर पुष्टि गर्ने आधार यहाँ धेरै छ, यसमा हाम्रो कुनै अब्जेक्सन छैन भनेर जानुभएको छ। कपिलवस्तुलाई व्यापक जग्गाहरूको सर्वे चल्दैछ, विश्व सम्पदा नोमिनेसन गर्नलाई त्यसको डोसियरहरू बनाउने काम अगाडि बढेको छ। रामग्रामको चाहिँ बृहत्तर गुरु योजना सकाएर अहिले क्याबिनेट पठाउने तयारीमा छौँ। र यो सबै क्षेत्र जोड्नका लागि एयरपोर्ट हुँदै लुम्बिनी कपिलवस्तु, सैनामिना, देउदा, रामग्राम हुँदै एउटा बौद्ध परिपथको पनि सर्वेको काम अगाडि बढ्दैछ। हाम्रो आश चाहिँ आउँदो 1 वर्षभित्र हामीले बृहत्तर लुम्बिनी क्षेत्रको एउटा चाहिँ भिजन दिन सक्छौँ, जसले इन्डिया सरकारले इन्डियामा गरिराखेको बौद्ध परिपथको ठुलो काम गर्दैछ। बौद्ध तीर्थयात्रीहरूलाई सुगमसँग जान सक्ने गरी सबै ठाउँलाई सञ्जालमा जोड्दैछ भने त्यो सञ्जालबाट पनि हामीले कसरी लाभ लिने त, त्यसका इन्टरसेक्टिङ पोइन्टहरू पनि हेर्दैछौँ। एउटा भारतमा बौद्ध परिपथ छ, एउटा नेपालभित्र परिपथ छ बौद्ध परिपथ, एउटा नेपालभित्रको बौद्ध परिपथ कपिलवस्तु परिवेशमा, एउटा नेपालभित्रको बौद्ध परिपथ मुस्ताङदेखि काठमाडौँ उपत्यका हुँदै यहाँसम्म पनि आउँछ। त्यसलाई बौद्ध संस्कृतिको परिपथ भनेका छौँ हामीले। बुद्धिस्ट कल्चरल ट्रेलहरू हुन्थे नि, हामीले नेपाल सरकारको आफ्नै मन्त्रालय पर्यटन मन्त्रालय मार्फत चाहिँ बुद्धिस्ट सर्किट्स अफ नेपाल भनेर नेसनल डकुमेन्ट बनाएर त्यो पनि सरकारले पठाएछौँ। त्यसमा 9वटा नयाँ ट्रेलहरू यहाँदेखि मुस्ताङको बाटो, ओलाङचुलको लातिर पनि हामीले एडभाइस गरेका छौँ। नेपालभित्र चाहिँ अहिले पनि बुद्ध भगवान् भन्ने बित्तिकै एउटा वाक्य मात्रै सबैको नभनौँ धेरैको मनमा आउँछ, बुद्ध वाज बोर्न इन नेपाल। अब यसरी बुद्धलाई सङ्कुचित पारेर राख्नु उचित हो या होइन, तपाईँले कतिसम्म यसमा प्रतिक्रिया दिन मिल्छ बताइदिनुहोस् न। अब यो नेपालीले देखाएको माया हो बुद्धप्रति, मैले त्यही ठान्छु। बुद्ध वाज बोर्न इन नेपाल भनेर क्लेम गर्नु, कुनै पनि चिज मेरो हो भनेर भन्नु नै माया जन्मिनु नै लाग्छ। त्यो एकदम इन्फेन्टाइल स्टेजको चाहिँ हो यो। एउटा विडम्बना अवसरलाई आज भनिहालौँ भन्ने लाग्यो मनमा। मैले महसुस गर्छु एउटा नागरिकको हिसाबले पनि एउटा त्यो मैले ग्याप देख्छु नेपालभरिमा। र मलाई लाग्छ यो ग्याप यसैमा पनि यो समस्यासँग पनि जोडियो होला।
यो लुम्बिनीमै बस्दा पनि कहिलेकाहीँ म चिन्तन गर्छु हजुरको यो आज हामी गौतम बुद्ध विमानस्थलमा करिब 50 अर्बको लगानी गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। नेपालको लागि नमुना नै हो। त्यो गरिब राष्ट्रले लोनसोन थपेर त्यत्रो विमानस्थल बनाएर दिनु चाहिँ ऐतिहासिक हो। लुम्बिनीको योजनामा हामीले 10 अर्ब लगाइसक्यौँ। आज 8 अर्बको काम सकाउन जाँदैछ। 18-20 अर्ब जति लुम्बिनीमा लगायौँ। दुःख के लाग्छ नि, यो सबै पैसा चाहिँ गरिब नेपाली जनताको ट्याक्स हो। एउटा गाउँको किसान जसले एउटा चप्पल किन्न सक्दैन उसले पनि दशकौँसम्म त्यो ट्याक्सबाट तिर्दै गइरहन्छ। दुःख के लाग्छ भने त्यही गरिब किसानको पैसाले बनाइएको आजको लुम्बिनीको संरचना, त्यही बनाइएको एयरपोर्टमा ऊ कहिले पनि जीवनमा चढ्दैन त। यही बनाइएको ठाउँ पनि हाम्रो सुरुको एप्रोच के हो नि, यो विदेशबाट आउने तीर्थयात्री र पर्यटकको लागि बनाइएको हो र त्यसले मुलुकको अर्थतन्त्रमा टेवा दिन्छ भन्ने सोचियो। तर राज्य भनेको त केवल अर्थतन्त्रलाई मात्र नभएर आफ्ना नागरिकको पनि वैचारिक सभ्यतालाई पनि बलियो पार्न सक्नुपर्छ। एउटा ग्याप के देख्छु भने हामी वरिपरि नेपाली जनताहरूलाई नै बुद्धिज्म सिक्ने अवसर कम छन् नेपालमा। हामीले संरचनामा अर्बौँ लगानी गर्छौँ तर बौद्ध शिक्षालयहरूमा लगानी छैन। बौद्ध दर्शनका एउटा पनि अन्तर्राष्ट्रिय स्तरका हामी कहाँ आज अनुसन्धान र प्रकाशन केन्द्र छैन। अहिले यो कोभिडको बेलामा एउटा रमाइलो घटना देखियो। कोभिडको समयमा इरानमा महिलाहरूले चाहिँ मेडिटेसन गरिराखेको एकदम भाइरल भएको थियो। एउटा युनिभर्सिटीका वुमेन्स स्कलरहरू बसेर माइन्डफुलनेस चाहिँ कोर्स गरिराखेको थिए। त्यो चाहिँ बौद्ध दर्शनको मिठास हो सर। दिनको हजारौँ होइन लाखौँ मानिसहरू पनि यहाँ आउने अवश्यम्भावी छ भन्ने हामीलाई लाग्दछ। त्यति बेलामा हामीले यो ठाउँको आध्यात्मिकता ज्ञानमा केन्द्रित हुन सक्ने सम्भावना यो सबै त भिडले मेटाइदिन्छ नि त। घाँसमा के होला, यो संरचनाहरू यहाँभित्र मन्दिरभित्रको चाहिँ भाफले गर्दाखेरि चाहिँ त्यहाँको पुराना पुरातात्विक ढुङ्गाहरूले के गर्ला र मुख्यतः आध्यात्मिक स्थल चाहिँ नि पर्यटकीय डिज्नील्यान्डमा परिणत होला कि भन्ने हाम्रो पिर। यो पिर मेटाउनलाई तपाईँ के बताउन सक्नुहुन्छ? सरले भन्नुभएको एकदमै सान्दर्भिक छ यो। हामीले गुरु योजनाको सबै सूक्ष्म कुराहरू केलाउँदै जाँदा मैले एउटा प्रश्न के खोजिराखेको थिएँ भने केन्जु ताङ्गेले जुन बेला गुरु योजनाको डिजाइन गरे र यो कोर एरियाभित्र 5 वर्ग माइल चाहिन्छ भन्ने ऱ्यासनल के निकाले, त्यो के कारणले यति क्षेत्रफल चाहिन्छ भनेर खोज्दै जाँदा उनले लुम्बिनीमा आउने पर्यटकको क्यालकुलेसन गरेका रहेछन्। अब हार्वर्डका पनि अरू खोजे होला नि, इकोनोमिस्ट खोजे, टुरिज्म एक्सपर्टहरू खोजेर एउटा प्रिडिक्सन नम्बर निकाले। आज प्रोफेसर केन्जु ताङ्गे छैनन्, नत्र भने आफ्नै परिणाम हेरेर छक्क पर्थे। उहाँले गरेको प्रिडिक्सन मिल्या पनि छ। उहाँले कम्तीमा लुम्बिनीमा हाराहारीमा वर्षमा 2.5 लाख मान्छे आउँछन् भन्ने क्यालकुलेसन गर्नुभएको रहेछ। र त्यो 2.5 लाख मान्छे अटाउनको लागि पब्लिक स्पेसहरू प्लान गर्नुभएको छ। तर उहाँले के बिराउनु भयो भन्दाखेरि उहाँले जापानबाट आउने, श्रीलङ्काबाट आउने गर्नुभयो, नेपाली र इन्डियन आउँछन् भन्ने उहाँलाई सम्झना भएन। भोलिका दिन चाइनिज आउँछ। आज हजुरको सरको विदेशी पर्यटक हाम्रो त्यही 2-2.5 लाख पुगेका छन्, प्रिडिक्सन मिलेको छ। तर आन्तरिक पर्यटनहरू श्रद्धावश आउने मान्छे चाहिँ आज 16 लाख भइसके। 16 लाख पुगिसके। भोलिका दिनमा चाहिँ यसले 50 लाख काट्छ भन्ने वर्षको हामीले देखेका छौँ। त्यो एउटा ठुलो चुनौती चाहिँ 50 लाख मान्छे आउँदाखेरि यिनका एकोमोडेसन त भित्र छैनन्। पूजा गर्ने, ध्यानहरू लगाउने हामीसँग पर्याप्त छन्। हामी पछाडि अहिले थुप्रै ब्लकहरू खोल्दैछौँ, प्रेयर ग्राउन्ड बनाउँदैछौँ। मान्छेहरू यहाँ हाम्रो सोचमा 1 लाख मान्छे मायादेवी प्राङ्गणमा छिरे भने स्पेसको कमी हुँदैन। यसलाई चाहिँ हामी डिस्पर्स गर्न सक्छौँ भने क्यालकुलेट गरेर काम थालिसके त डोजरहरू गर्दैछन् अहिले। यसमा भिडमा समस्या हुँदैन। समस्या कहाँनिर आउँछ भन्दा एउटा मान्छेले 4 बोतल पानी खाला आजको, त्यो प्लास्टिक यहीँ फाल्छ। बिस्कुट खान्छ, चौचो खान्छ, त्यो सबै प्लास्टिक यहाँ गयो। एक दिनमै टनौँ थुप्रो चाहिँ यहाँ तयार हुन्छ। त्यसलाई कहाँ लैजाने र के गर्ने? र सबभन्दा ठुलो चुनौती चाहिँ ती मानिसलाई चाहिँ बस्नका लागि वरिपरि सबैतिर होटेलहरू, घरहरू धमाधम अनियन्त्रित तरिकाले विकास हुँदै गए। भोलि के हुनसक्छ भने अब नेपाल एकदमै राम्रो चल्यो र वरिपरिका गाउँपालिका नगरपालिकाले सोचे जस्तो विकास गरे भने यो भविष्यको नेपाली न्युयोर्क हुन्छ भन्ने मैले सोच्छु। हजुर, म्यानहाटन त्यो एउटा देखिन्छ भने यदि व्यवस्थित गर्न सकिएन भने नेपाली म्यानहाटन हुन्छ। फेरि चारैतिर धुवाँ धुलो हल्ला खल्ला र फोहोर हुन्छ, बिचमा चाहिँ एउटा मन्दिर रहन्छ भन्ने हुन्छ। यही भएर हामीले एकजना कोरियाली प्रोफेसर योङ क्वाकले चाहिँ
लुम्बिनीलाई वर्ल्ड पिस सिटी बनाउनुपर्छ भने एउटा ठुलो अति नै विशाल योजना दिनुभएको थियो। त्यसको पहिलो फेजलाई चाहिँ हामीले थोरै डाउन स्केलिङ गरेर लुम्बिनीसँग एप्रोप्रिएट हुने गरी मायादेवी मन्दिरको 4 किलोमिटर 8 किलोमिटरको घेरामा यसलाई लुम्बिनी पिस सिटीको फर्स्ट फेज भनेर अहिले सर्वे थालिएको छ। भिक्षु मैत्री, यहाँले त मैले सोचेको एक प्रश्नको लागि चाहिँ चिन्तनका साथ विचार मात्र रहेनछ कि योजना नै अगाडि बढिसकेको रहेछ। यो कपिलवस्तु क्षेत्र नेपालको बौद्ध परिपथलाई चाहिँ नि बचाइराख्नको लागि र भोलिका लागि तयारीको लागि यहाँलाई शुभकामना। धन्यवाद सर। अलि समय लाग्ने रहेछ नेपालमा, बिस्तारै गति लिइरहेछ सबै आइडियाले। खुसी छौँ हामी। धन्यवाद। सग्लो समाजको यस अङ्कमा हामीले लुम्बिनीको मायादेवी मन्दिर र पुरै परिसरको बारेमा चर्चा गऱ्यौँ। अब हामी आउँदो अङ्कमा तिलौराकोट भनेपछि शाक्यमुनि गौतम बुद्धको गृहनगर र आसपासमा रहेका निगली हावा, गोटी हावा अनि रामग्राम, यी सबैको चर्चा गरिकन समष्टिमा बुद्ध धर्मको लागि महत्त्वपूर्ण नेपालभित्र रहेको परिपथ सर्किट, बुद्ध सर्किटको बारेमा चर्चा गर्नेछौँ। र यो 2 अङ्क पुरा भइसक्दाखेरि मेरो आश छ कि हामी सबैले कसरी बुद्ध भगवानलाई बुझ्ने, कसरी चाहिँ नि यो क्षेत्रको आध्यात्मलाई चाहिँ नि प्रतिरक्षा गर्ने र कसरी अर्थतन्त्रलाई फाइदा हुने गरिकन हामी अगाडि बढ्ने, यी सबै कुरा हामीले प्रश्न पार्न सक्नेछौँ। त यसपालि लुम्बिनी, अर्को पालि तिलौराकोट, त्यही नै भेटौँला यहाँहरूलाई। नमस्कार।